Hi everyone. यो भिडियोमा प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको केही सर्ट एन्ड इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन डिस्कस गर्दैछौँ। योभन्दा पहिला हामीले टियुको इक्जाममा सोधेको क्वेसनहरूको सोलुसनको बारेमा डिस्कस गरेको थियौँ भने यसमा सर्ट एन्ड क्वेसनहरू जुन टियुले सोधेको त छैन तर सोध्न सक्ने प्रोबेबल क्वेसनको रूपमा यिनीहरूलाई हामीले राखेर सर्ट एन्ड 4-5 वटा क्वेसनहरू हेर्दैछौँ। सो क्वेसन नम्बर 1 मा कन्सिडर द फलोइङ डिमान्ड शेड्युल भनेर प्राइस र डिमान्ड दिएको छ। प्राइस 60 देखि घट्दै 0 सम्म पुगेको छ भने डिमान्ड क्वान्टिटी 50 देखि बढ्दै 300 युनिट सम्म पुगेको छ। क्वेसन नम्बर ए मा कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड व्हेन द प्राइस फल्स फ्रम ₹40 to 30। प्राइस 40 बाट घटेर 30 हुँदाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ भनेर सोधेको छ। क्वेसन नम्बर बी मा कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस इन्क्रिजेस फ्रम 30 to 40। एकै ठ्याक्कै अपोजिट बेस चेन्ज गरेको छ। नम्बर ए मा चाहिँ हाम्रो 40 बाट प्राइस घटेर 30 हुँदाखेरि कति इलास्टिसिटी हुन्छ भनेको छ भने बी नम्बरमा चाहिँ प्राइस 30 बाट बढेर 40 हुँदाखेरि कति इलास्टिसिटी हुन्छ भनेको छ। भ्यालु त्यही नै हुन्छन्, हामीले बेस भ्यालु मात्रै चेन्ज गर्दैछौँ यहाँनिर ए र बी मा। सो क्वेसन नम्बर सी मा व्हाई डज द इलास्टिसिटी कोएफिसिएन्ट इन पार्ट ए डिफर्स फ्रम दैट इन बी भनेर सोधेको छ। सो अब यो एकचोटि यसको म्याथमेटिकल क्याल्कुलेसन हेरौँ, त्यसपछि ए र बी को आन्सर किन फरक आउँछ भन्ने कुरा चाहिँ क्वेसन नम्बर सी ले सोधेको छ, त्यसलाई जस्टिफाई गर्छौँ हामी। सो इनिसियल प्राइस छ अथवा क्वेसन नम्बर ए मा चाहिँ प्राइस 40 बाट घटेर 30 हुँदाखेरि इलास्टिसिटी कति हुन्छ भनेको भएर इनिसियल प्राइस 40 हुन्छ भने न्यू प्राइस 30 हुन्छ। सो 40 रुपीज प्राइस हुँदाखेरिको करेस्पोन्डिङ क्वान्टिटी भनेको 140 युनिट छ, त्यो चाहिँ इनिसियल डिमान्ड हुन्छ भने 30 रुपीज हुँदाखेरिको करेस्पोन्डिङ डिमान्ड 200 युनिट छ, त्यो चाहिँ न्यू डिमान्ड हुन्छ। सो अब यहाँनिर हामीले प्रपोर्सन मेथड युज गर्छौँ। सिम्पल केही भनेको छैन भने हामीले प्रपोर्सन मेथड अथवा पर्सेन्टेज मेथड हामीले युज गर्छौँ। त्यसैले इपी इक्वल्स टु माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू चाहिँ हाम्रो फर्मुला हुने भयो। सो डेल्टा पी भनेको न्यू डिमान्ड माइनस इनिसियल डिमान्ड Q1 माइनस Q0 डिभाइड बाई P1 माइनस P0 अथवा P हामीले चेन्ज इन प्राइस भनेर P1 माइनस P राख्छौँ इन्टु P बाई Q भनेको इनिसियल प्राइस डिभाइड बाई इनिसियल क्वान्टिटी हुन्छ। सो यहाँनिर हाम्रो डेल्टा Q भनेको 200 माइनस 150 हुने भयो अनि डेल्टा P भनेको 30 माइनस 40 हुने भयो इन्टु 40 बाई 150। 40 भनेको हाम्रो इनिसियल प्राइस छ, सो इन्टु इनिसियल प्राइस बाई डिमान्ड इनिसियल डिमान्ड हुने भएर 40 बाई 150 गर्छ। यसको भ्यालु 1.33 आयो। अब यसलाई इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ, 1% ले प्राइस चेन्ज हुँदाखेरि डिमान्ड चाहिँ 1.33% ले चेन्ज हुन्छ भन्न सकिन्छ, अथवा 1% ले प्राइस बढ्दा डिमान्ड 1.33% ले घट्छ एन्ड भाइस वर्सा भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। यसको इन्टरप्रिटेसन त हामीले पहिला पनि डिस्कस गरेको छौँ। सो अब क्वेसन नम्बर बी मा चाहिँ इनिसियल प्राइस 30 थियो, अब बढेर 40 भयो भनेको छ, अथवा हामीले प्राइस 40 बाट घटेर 30 आउँदा इलास्टिसिटी 1.33 आउँछ भने अब त्यसलाई रिभर्स गर्दाखेरि अथवा प्राइस 30 बाट बढेर 40 हुँदाखेरि के हुन्छ भनेर त्यही भ्यालुहरूलाई हामीले रिभर्स गर्छौँ। अब इनिसियल प्राइस 30 न्यू प्राइस 40 हुन्छ, इनिसियल डिमान्ड 200 र न्यू डिमान्ड 150 हुन्छ। सो यसरी त्यही फर्मुलामा हामीले भ्यालु सब्स्टिट्युट गरेर मेजरमेन्ट गर्ने हो भने इलास्टिसिटीको भ्यालु 0.75 आयो। सो माथि इलास्टिक डिमान्ड देखिन्छ भने यता चाहिँ इनइलास्टिक डिमान्ड देखिन्छ। सो अब यो किन डिफ्रेन्ट आयो त भन्ने कुराको यहाँनिर हामीले कजेस खोज्दैछौँ अथवा यो पर्सेन्टेज मेथड युज गर्दैछौँ। यसमा पर्सेन्टेज मेथड युज गर्दाखेरि यदि बेस भ्यालु हामीले चेन्ज गर्ने हो भने जहिले पनि यसले डिफ्रेन्ट भ्यालु दिन्छ भनेर यसको लिमिटेसनको रूपमा हामीले लेख्न सक्छौँ, अथवा यसमै हामीले आर्क मेथड युज गरेको भए अथवा एभरेज मेथड युज गरेको भए भ्यालु सेम आउँथ्यो, किनभने त्यसले एभरेज भ्यालु कन्सिडर गर्ने भएको भएर। तर यहाँनिर हामीले पर्सेन्टेज मेथड युज गऱ्यौँ। सो अब प्राइस 40 बाट 30 हुँदाखेरि प्राइस कति पर्सेन्टले घट्यो भनेर हेर्दाखेरि 25% हाम्रो आन्सर आउँछ। जस्तो तपाईँहरूले यहाँनिर 40 बाट प्राइस 30 हुँदा कति पर्सेन्टले प्राइस चेन्ज भयो त भनेर मेजर गर्नुभयो भने डेल्टा पी बाई पी इन्टु 100 गर्दाखेरि 25% आउँछ। त्यसरी नै क्वेसन नम्बर जुन बी को पार्ट छ, बी मा चाहिँ प्राइस 30 बाट बढेर 40 भएको छ। सो यहाँनिर कति पर्सेन्टले चेन्ज भयो भन्दाखेरि 33.33% ले इन्क्रिज भएको देखिन्छ। त्यसैले बेस चेन्ज गर्ने बित्तिकै हाम्रो चेन्ज इन प्राइसको मेजरमेन्ट डिफ्रेन्ट आउँछ। त्यसरी नै पर्सेन्टेज चेन्ज इन डिमान्डको मेजरमेन्ट पनि डिफ्रेन्ट आउँछ। यसरी बेस चेन्ज गर्दाखेरि डिफ्रेन्ट भ्यालु आउने भएको भएर यो हाम्रो प्रपोर्सन मेथड अर पर्सेन्टेज मेथडमा इलास्टिसिटीको कोएफिसिएन्ट पनि डिफ्रेन्ट आउँछ। त्यसैले कोएफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज डिफ्रेन्ट इन द अबभ टु केसेस ड्यू टु चेन्ज इन डिफ्रेन्ट बेस भ्यालु। सो यसरी बेस चेन्ज गर्दाखेरि डिफ्रेन्ट भ्यालु आउँछ। यसको कजेज यही नै हो।
हामीले बेस चेन्ज डिफ्रेन्ट बेस लिँदाखेरि डिफ्रेन्ट भ्यालु आउँछ। यो चाहिँ हामीले यहाँ पर्सेन्टेज चेन्ज इन प्राइस मेजर गर्दा एकचोटि हामीले 40 लाई बेस मान्दाखेरि 40 बाट 30 भएको केस हुँदाखेरि 40 बेस हुन्छ। सो 40 लाई बेस प्राइस मान्दाखेरि 25% ले प्राइस घटेको देखिन्छ भने 30 बाट 40 रुपीज हुँदा रुपीज 30 लाई बेस प्राइस मान्ने हो भने 33.33% ले प्राइस बढेको देखिन्छ। सो त्यसरी नै क्वान्टिटीमा पनि बेस हामीले पर्सेन्टेज चेन्ज हेर्ने हो भने बेस डिफर गर्दाखेरि त्यहाँनिर पर्सेन्टेज चेन्ज डिफ्रेन्ट आउँछ। सो यसरी हाम्रो बेस चेन्ज गर्दाखेरि भ्यालु डिफ्रेन्ट आउँछ भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ अब प्रपोर्सन मेथड अर पर्सेन्टेज मेथडको विकनेस भनेकै यही हो। अब यसले हामीलाई एक्युरेट मेजरमेन्ट त दिन्छ तर रिलायबल मेजरमेन्ट दिएन। त्यही प्राइसबाट हामी बढेर 30 बाट 40 पुगेको 40 बाट 30 आउँदाखेरि अर्कै भ्यालु आउँछ भने 30 बाट 40 जाँदाखेरि अर्कै भ्यालु आउँछ। सो यो दुईवटा भ्यालुलाई रिभर्स गरेर हेर्दाखेरि डिफ्रेन्ट आन्सर दिने भएको भएर यो मेथडलाई हामीले त्यति रिलायबल मेथड चाहिँ मान्दैनौँ। त्यसैले यसको एज अ इम्प्रुभड मेथड हामीले आर्क मेथड भनेर डिस्कस गरेका थियौँ। ओके, सो क्वेसन नम्बर 1 मा त्यति नै कुरा। अब क्वेसन नम्बर 2 छ द डिमान्ड फंक्शन अफ अ कमोडिटी इज गिवन बाय Q equals to 200 minus 30 AP. The price of the commodity is ₹4 per unit. Compute price elasticity of demand. If the objective is to increase total revenue, should be price be increased or decreased? Why? ओके, अब यस्तो खालको क्वेसन आउन सक्छ। यो प्रोबेबल क्वेसन भयो। त्यसैले यहाँनिर के भनेको छ भन्दा हामीलाई डिमान्ड फंक्सन दिएको छ, एउटा पर्टिकुलर प्राइस दिएको छ, त्यसपछि इलास्टिसिटी मेजर गर भन्यो। अनि त्यो बिजनेस कम्पनीको अथवा यो कमोडिटी जुन बिजनेस फर्मले बेच्दैछ त्यसको अब्जेक्टिभ चाहिँ टोटल रेभेन्यू इन्क्रिज गर्नु छ भने प्राइस बढाउनु ठिक छ कि प्राइस घटाउनु ठिक छ, के हो, के गर्नु ठिक छ, त्यसपछि त्यो चाहिँ किन भनेर कजेस पनि सोधेको छ। सो पहिला हामी इलास्टिसिटी मेजर गरौँ। हामीलाई डिमान्ड फंक्सन दिएको छ 200 minus 30p। अब यसरी डिमान्ड फंक्सन र एउटा स्पेसिफिक प्राइस दियो भने यो चाहिँ पोइन्ट मेथड भनेर भन्न सक्छौँ यसलाई हामीले। यस्तो बेला जहिले पनि यसरी डिमान्ड फंक्सन दियो र हामीलाई स्पेसिफिक प्राइस दियो भने इलास्टिसिटी मेजर गर्नको लागि सबैभन्दा पहिला के गर्नुपर्छ भन्दा गिभन डिमान्ड फंक्सनको स्लोप मेजर गर्नुहोस्। अथवा Q equals to 200 minus 30p दिएको छ, कहिलेकाहीँ इन्भर्स डिमान्ड फंक्सन अथवा p को फर्ममा डिमान्ड फंक्सन पनि दिन सक्छ। त्यो बेला पनि यसलाई Q कै फर्ममा ल्याउनु, सिम्प्लिफाई गरेर Q equals to a minus bpx को फर्ममा लिनियर डिमान्ड फंक्सनको फर्ममा ल्याउनु पर्छ। सो यसरी लिनियर डिमान्ड फंक्सनको फर्ममा ल्याइसकेपछि यसको स्लोप मेजर गर्नु है त। स्लोप मेजर गर्ने भनेको Q equals to a minus bpx को फर्ममा आउँदाखेरि dq by dp मेजर गर्नुपर्छ हामीले। अब यहाँनिर डेल्टाले रिप्रेजेन्ट गर्दाखेरि पनि केही फरक पर्दैन। either you can write dq by dp or delta q by delta p. सो यहाँनिर हाम्रो गिभन इक्वेसनको हामीले स्लोप मेजर गर्दैछौँ अथवा डेरिभेटिभ फर्स्ट अर्डर डेरिभेटिभ मेजर गर्दैछौँ। त्यो भनेको -30 हुन्छ। अब यो तपाईँलाई थाहा छ होला, कन्स्टेन्ट भ्यालुको 200 को डेरिभेटिभ 0 हुन्छ भने डेल्टा पी बाई डेल्टा पी 1 हुन्छ, कोफिसियन्ट -30 छ। सो -30 चाहिँ हाम्रो यसको स्लोपको मेजरमेन्ट भयो अथवा डेरिभेटिभको भ्यालु चाहिँ -30 भयो भनेर बुझ्नुहोस्। त्यसपछि प्राइस हाम्रो ₹4 दिएको छ। अब प्राइसको भ्यालु, सो प्राइस भनेको 4 हुने भयो। अब यही प्राइस हामीले गिभन डिमान्ड फंक्सनमा सब्स्टिट्युट गर्यो भने क्वान्टिटी कति आउँछ, 80 युनिट्स आउँछ। अब हामीलाई इलास्टिसिटीको फर्मुला के थाहा छ भन्दाखेरि EP equals to minus delta Q by delta P into P by Q छ। सो डेल्टा Q by डेल्टा P हामीले -30 भनेर मेजर गरेको छौँ यहाँनिर। ओके, -30 हुन्छ यहाँनिर है त, -30 हुन्छ यहाँनिर 3 भएको रहेछ। सो इट सुड बी -30। ओके, यहाँनिर 0 थप्नु होला, 30 हुन्छ। 30 into 4 गर्दाखेरि 120 डिभाइड बाई 80 गर्दा 1.5 आउँछ। सो यहाँनिर 30 हुनुपर्छ है त, 0 छुटेको रहेछ, 3 मात्रै लेखेको रहेछ मैले, सरी त्यसको लागि। ओके, सो यो 30 भयो। अनि त्यसपछि हाम्रो यो P भनेको इनिशियल प्राइस, यो Q भनेको इनिशियल क्वान्टिटी हुन्छ। सो इनिशियल प्राइस भनेको हाम्रो गिभन प्राइस हुन्छ ₹4। अनि ₹4 हाम्रो डिमान्ड फंक्सनमा सब्स्टिट्युट गर्दाखेरि जति युनिट आयो त्यो चाहिँ Q को भ्यालु हुन्छ। त्यसैले -30 माइनस फर्मुलामा छ, माइनस यो फर्मुलाको माइनस भयो, त्यसपछि -30 इज द भ्यालु अफ डेल्टा Q बाई डेल्टा P। सो -30 into 4/80 विच इज 1.5 ग्रेटर देन 1 आउँदो रहेछ। ओके, अब एउटा के कुरा बुझ्नुहोस् भन्दाखेरि यदि इलास्टिसिटी 1 भन्दा धेरै आयो भने त्यतिखेर प्राइस डिक्रिज गर्नु ठिक हुन्छ अथवा प्राइस बढाउनु वाइज डिसिजन होइन भनेर बुझ्छौँ हामी। भने यदि इलास्टिसिटी 1 भन्दा कम छ, यदि प्राइस इलास्टिसिटी अफ डिमान्ड इनइलास्टिक छ भने त्यतिखेर प्राइस बढाउँदाखेरि पनि डिमान्ड त्यति धेरैले घट्दैन भनेर बुझ्नुपर्छ। अथवा यसलाई सजिलो तरिकाले कसरी बुझ्नुहोस् भन्दाखेरि कुन बेला प्राइस बढाउने कुन बेला प्राइस घटाउने भनेर सोध्यो भने इलास्टिसिटी 1 भन्दा धेरै छ भने प्राइस घटाउने डिसिजन लिनु ठिक हुन्छ, र इलास्टिसिटी 1 भन्दा कम छ भने अथवा इलास्टिसिटीको भ्यालु 1 भन्दा सानो आयो भने त्यति बेला प्राइस बढाउनु ठिक हुन्छ भनेर डिसिजन दिनुहोस्। त्यसैले
अब हाम्रो यहाँनिर 1.5 आएको छ. Here the coefficient of price elasticity of demand is 1.5, which is greater than 1. Now as the value of EP is greater than 1, therefore it is beneficial to reduce the price of the commodity to increase total revenue. So हामीलाई total revenue बढाउनु छ भने elasticity greater than 1 आउँदाखेरि price घटाउनु पर्छ र elasticity less than 1 आउँदाखेरि price बढाउनु पर्छ. अब यहाँनिर हाम्रो 1.5 भनेको 1 भन्दा धेरै भएको भएर प्राइस घटाउनु ठिक हुन्छ भनेर हाम्रो पर्ने हुन्छ. सो यो क्वेसनमा हाम्रो प्राइस घटाउने डिसिजन चाहिँ भाइबल डिसिजन हुन्छ अथवा हामीले सजेसन गर्नु पर्यो भने प्राइस घटाउने डिसिजनलाई सजेसनको रूपमा दिन सक्छौँ. अब त्यसलाई चाहिँ हामी यहाँ प्रुभ गर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ. इनिसियल प्राइस हाम्रो ₹4 थियो र त्यतिखेरको डिमान्ड क्वान्टिटी 80 थियो. सो टोटल रेभेन्यू कति हुँदैछ 4 × 80 गर्दाखेरि 320. अब इलास्टिसिटी 1.5 त्यो चाहिँ 1 भन्दा बढी आएको भएर हामीले के भन्यो प्राइस घटाउनु ठिक हुन्छ भन्यो. अब प्राइस घटाउने हो भनेपछि 4 बाट 3 प्राइस घटायो भनेर सपोज P1 चाहिँ 3 भनेर अज्युम गरौँ अथवा 2 राख्दा पनि हुन्छ, केही फरक परेन. अब यहाँनिर 3 राखेर हेरौँ. 3 राख्दाखेरि डिमान्ड कति हुन्छ भन्नको लागि गिभन डिमान्ड फंक्सनमा P को ठाउँमा 3 राख्नुस्. डिमान्ड 110 युनिट आउँछ. अब प्राइस घटे पछाडिको टोटल रेभेन्यू कति भयो त भन्नको लागि न्यू प्राइस इन्टु न्यू क्वान्टिटी. सो विच इज 3 × 110. सो यो भनेको 330 आयो. त्यसैले पहिला 4 रुपीजमा बेच्दाखेरि 320 थियो अनि इलास्टिसिटी हामीले मेजर गर्यौं 1 भन्दा धेरै आयो. त्यही भएर हामीले के डिसिजन दियो भने प्राइस घटाउँदा रेभेन्यू बढ्छ है भनेर डिसिजन दिँदैछौँ. त्यही भएर अब प्राइस घटाएर हेरौँ न त रेभेन्यू बढ्दो रहेछ कि रहेनछ भनेर हेर्दाखेरि रेभेन्यू बढेको देखियो. त्यही भएर हियर टोटल रेभेन्यू इन्क्रिजेस फ्रम ₹320 to ₹330 when the price is decreased. So question number 3 दिएको छ. Suppose a demand function is represented by Q equals to 100 minus 10p. Question number A, what is price elasticity of demand at point where price is ₹4? Number B, what is price elasticity of demand at the point where price is ₹5? Number C, what is the arc elasticity between these 2 points? Okay, अब यो A र B मा हामीले point method युज गर्छौँ माथिको क्वेशनमा गरेको जस्तै. सो डिमान्ड फंक्सन दिएको छ हामीलाई 100 minus 10p भनेर. यसको स्लोप मेजर गर्छौँ डेल्टा Q by डेल्टा P which is -10 आउँछ. त्यसपछि नम्बर A मा ₹4 मा इलास्टिसिटी मेजर गर भनेको छ. यसरी एउटा पर्टिकुलर प्राइस र डिमान्ड फंक्सन दियो भने त्यो पोइन्ट मेथड हुन्छ. अघि भने जस्तै जहिले पनि डिमान्ड फंक्सनको स्लोप मेजर गर्नुस् डेल्टा Q by डेल्टा P अथवा dQ by dP गरेर dQ by dP राख्न पनि पाइन्छ. अब तपाईहरुले यहाँनेर यो जस्तो इलास्टिसिटी इक्वल्स टु माइनस dQ by dP इन्टु P by Q गरे पनि भयो. नत्र डेल्टा Q by डेल्टा P गर्नु हो भने यो त अब हाम्रो एज अ फर्मुला जस्तै भइहाल्यो. सो यो -10 छ. ₹4 हुँदाखेरि प्राइस 4 भयो. क्वान्टिटी कति हुन्छ भन्नको लागि डिमान्ड फंक्सनमा 4 सब्स्टिट्युट गर्दाखेरि 60 युनिट आउँछ. सो यहाँनेर अब ₹4 मा कति इलास्टिसिटी भयो त भन्दा -10 इन्टु 4/60 गर्दाखेरि 0.67 आउँछ. त्यसरी नै ₹5 मा कति हुन्छ भन्नको लागि P भनेको अब 5 भयो. त्यसपछि आउटपुट अथवा डिमान्ड चाहिँ 50 युनिट्स आउँछ. सरी यो अब डिमान्ड भनौँ यसलाई आउटपुट भन्दा पनि क्वान्टिटी डिमान्ड इक्वल्स टु 50 युनिट भयो हामीले P को भ्यालु 5 सब्स्टिट्युट गर्दा. अनि अब इलास्टिसिटी एट ₹5 भन्नको लागि डेल्टा Q by डेल्टा P इन्टु P by Q भयो. सो यो चाहिँ -10 एज इट इज छँदैछ. अब P को ठाउँमा 5 आउने भयो र Q को ठाउँमा चाहिँ 50 आउने भयो. अब यो भनेको 1 हुन्छ हाम्रो यहाँनेर 1 हो है त. यो दुईचोटि लेखिएको छ. यो चाहिँ इलास्टिसिटी इक्वल्स टु 1 हुने भयो. सो हामीले यसरी एट 4 रुपीजमा प्राइस इलास्टिक कति हुन्छ भनेर 0.67 आयो लेस देन 1 इन इलास्टिक डिमान्ड आयो भने ₹5 मा चाहिँ युनिटरी इलास्टिक डिमान्ड आयो. अनि सी मा चाहिँ आर्क इलास्टिसिटी भनेको छ. आर्क मेथड भनेको जहिले पनि एभरेज हामीले कन्सिडर गर्ने भएको भएर यो डेल्टा Q by डेल्टा P एज इट इज भइहाल्यो इन्टु अब P1 plus P2 डिभाइड बाइ Q1 plus Q2 गर्छौं. अब यहाँनेर हामीले इनिशियल प्राइसलाई P र न्यू प्राइसलाई P1 अज्युम गरौँ. इनिशियल क्वान्टिटीलाई Q र न्यू क्वान्टिटीलाई Q1 अज्युम गरौँ. अब यहाँनेर मैले के गरेको छु भन्दाखेरि न्यू क्वान्टिटीलाई चाहिँ यो 50 रुपीजलाई न्यू क्वान्टिटी अनि त्यसपछि 60 लाई इनिशियल क्वान्टिटी मानेको छु. अनि 5 रुपीजलाई न्यू प्राइस र 4 रुपीजलाई इनिशियल प्राइस मानेको छौं. किन भन्दाखेरि अब यो A नम्बरमा भएकोलाई इनिशियल र B मा भएकोलाई फाइनल. त्यसपछि त्यसकै बेसिसमा डेल्टाहरु अथवा चेन्ज इन प्राइस र चेन्ज इन डिमान्ड मेजर गरेको छौं. अब यहाँनेर अर्को के तपाईले यसलाई अझ सर्टकट कसरी गर्न सक्नुहुन्छ भन्दा डेल्टा Q by डेल्टा P भनेको त्यही -10 नै राख्दिने. अनि त्यसपछि इन्टु P1 plus P2 डिभाइड बाइ Q1 plus Q2 गर्यो भने अथवा यहाँनेर P plus P1 Q plus Q1 छ. अब P1 P2 लेख्दा पनि भयो. तपाईले इनिशियललाई P1 न्यूलाई P2 इनिशियल क्वान्टिटीलाई Q1 र न्यू क्वान्टिटीलाई Q2 गरे पनि भयो. मैले चाहिँ P र P1 गरेको छु. सो अब यहाँ मैले डिटेल देखाएँ. यो चाहिँ डिटेल यसरी गर्न सकिन्छ भनेर देखाएको हो. यो बुझ्नुहुन्छ तपाईहरुले भन्ने एक्सपेक्टेसनमा.
अब तपाईले यो नगरेर माथिकै एज इट इज जस्तो यहाँनिर -10 राखेको छ डेल्टा क्यू बाइ डेल्टा पी यहाँनिर पनि सो यहाँ पनि त्यही राखिदिने डेल्टा क्यू बाइ डेल्टा पी -10 राखिदिने इन्टु पी प्लस पी1 डिभाइड बाई क्यू प्लस क्यू1 गर्नुहोस् त्यो भनेको चाहिँ अब सिधै -10 इन्टु पी र पी1 पी भनेको इनिसियल 4 रुपिस थियो त्यसपछि 5 भयो 4 प्लस 5 9 अनि त्यसपछि डिभाइड बाई क्यू र क्यू1 भनेको इनिसियल क्वान्टिटी 60 थियो न्यू क्वान्टिटी 50 60 प्लस 50 गरेर सिधै यहाँनिर दुई लाइनमा आन्सर आउने त तपाईहरुको यो -10 इन्टु 9 डिभाइडेड बाई 110 गर्दाखेरि 0.82 आउँछ सो यसरी पोइन्ट मेथड पनि छ एउटै क्वेशन हो अनि आर्क मेथड पनि सोधेको छ डिमान्ड फंक्सन हामीलाई दिएको छ दुईवटा प्राइस छ सो यो तरिकाले यो क्वेशनलाई सोलुसन गर्न सक्नुहुन्छ त्यसैले क्वेशन नम्बर 4 छ A publishing company plans to publish a book from the sales data of other publishers of similar books. It work out the demand function for the book is q equals to 500 minus 5p. So demand function दिएको छ क्वेशनमा जे भने पनि demand function दिएको छ त्यसपछि a नम्बर के भन्यो find elasticity of demand at price rupees 20 arc elasticity for a fall in price from rupees 25 to 20. Okay. ए नम्बर भनेको पोइन्ट मेथड नै हो माथि गरेको जस्तै यसको स्लोप -5 आउँछ त्यसपछि रुपीस 20 द क्वान्टिटी 400 आयो इलास्टिसिटी मेजर गरेर 0.25 आउँछ त्यसपछि 25 बाट 20 हुँदाखेरि कति हुन्छ आर्क मेथड युज गरेर इलास्टिसिटी मेजर गर भनेको छ यसको मतलब पहिला अब के गर्नु पर्यो भन्दाखेरि 25 प्राइसलाई अब इनिशियल प्राइस त्यसपछि यो 20 लाई न्यू प्राइस मान्नु पर्यो सो अब 25 मा पनि त्यही गर्नुस् इनिशियल प्राइस 25 छ सो क्वान्टिटी 375 भयो अब न्यू प्राइस हाम्रो 20 छ माथिकै भइहाल्यो त्यो चाहिँ 400 अब यहाँ पनि मैले डिटेलमा देखाएको छु तपाईहरुले के गर्न सक्नुहुन्छ यहाँनिर भन्दा आर्क इलास्टिसिटी अफ डिमान्ड इप इक्वल्स टु डेल्टा क्यू बाइ डेल्टा पी प्लस सरी इन्टु पी प्लस पी1 बाइ क्यू प्लस क्यू1 हुन्छ यो फर्मुला भनेको डेल्टा क्यू बाइ डेल्टा पी को ठाउँमा -5 सिधै राख्दिनुस् यहाँनिर सेकेन्ड स्टेपमा -5 राख्दिनुस् इन्टु अब p प्लस p1 भनेको 25 प्लस 20 गर्नुहोस् यहीँनिर सेकेन्ड स्टेपमै सो -10 सरी -5 इन्टु यो -10 हैन -5 भयो चाहिँ -5 इन्टु p प्लस p1 भनेको 25 प्लस 20 गर्नुहोस् 45 सिधै यहाँ आउने स्टेप यही आउँछ है त -5 इन्टु माइनस फर्मुलामा छ ब्र्याकेटमा -5 राख्नुहोस् यहाँनिर राखेको जस्तै प्लस इन्टु अब यो दुईटा जोड्दाखेरि 45 डिभाइड बाइ यो दुईटा जोड्दाखेरि 775 आउँछ सिधै यहाँनिर आन्सर हामीले 0.29 मेजर गर्न सक्छ अथवा तपाईहरुले यो दुईवटैलाई यसलाई इनिशियल प्राइस यसलाई न्यू प्राइस यसलाई इनिशियल क्वान्टिटी यसलाई न्यू क्वान्टिटी मानेर डेल्टा क्यू बाइ डेल्टा पी मेजर गरेर पनि राख्न सक्नुहुन्छ अलिकति लेन्दी हुन्छ मैले चाहिँ डिटेल गर्दिएको तर मैले भने जस्तै यहाँनिर सिधै डेल्टा क्यू बाइ डेल्टा पी हामीले माथि मेजर गरेको छौं -5 को सो -5 इन्टु p प्लस p1 भनेको 25 प्लस 20 45 डिभाइड बाइ यो यति फर्मुला लेख्नुस् यो सेकेन्ड स्टेपमा त्यो भ्यालु लेखे यो भ्यालु यहाँको भ्यालु सिधै सेकेन्ड स्टेपमा आउँछ यो अगाडिको -5 भइहाल्यो यो अगाडिको यो स्टेपमा आउँछ अनि यहाँनिर सिधै 0.29 लेख्न सक्नुहुन्छ सो यसरी त्यो गर्नुस् अब यसरी यहाँनिर मेजर गर्न सक्नुहुन्छ क्वेशन नम्बर 5 छ द डिमान्ड फंक्शन इज एस्टिमेटेड एज qx इक्वल्स टु 500 minus 2px plus 3i plus 2a plus 2py अब यहाँनिर मल्टी भेरिएबल डिमान्ड फंक्शन दिएको छ अथवा डाइनामिक डिमान्ड फंक्शन दिएको छ माथिसम्म हाम्रो प्राइस मात्रै इन्डिपेन्डेन्ट भेरिएबल थियो नि अब यहाँनिर प्राइस अफ गुड एक्स पनि रहेछ अथवा त्यो गुड एक्स को डिमान्डहरु छ नि त्यही गुड्स को प्राइस भयो त्यसपछि कन्ज्युमरको इन्कम भयो अनि एडभर्टाइजमेन्ट भयो यसै रिलेटेड गुड भयो है त सो यसरी डिफरेन्ट भ्यालु भएको अथवा डिफरेन्ट डिटर्मिनेन्ट्स अफ डिमान्ड भएको हामीलाई डिमान्ड फंक्शन दिएको छ अथवा यहाँनिर प्राइस बाहेक अरु डिटर्मिनेन्ट्सहरु पनि दिएको छ यसरी मल्टी भेरिएबल डिमान्ड फंक्शन भयो अब क्वेशनले के छ त क्वान्टिटी डिमान्ड अफ गुड एक्स हो क्यू भनेको प्राइस चाहिँ ₹10 हुन्छ इन्कम 5000 छ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर 10000 छ प्राइस अफ रिलेटेड गुड चाहिँ अथवा पीवाई चाहिँ ₹8 छ भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर गर भन्यो इन्कम इलास्टिसिटी अफ डिमान्ड मेजर गर भन्यो एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड कस्ट इलास्टिसिटी अफ डिमान्ड सो यो खालको क्वेशन आउन सक्छ अब पहिला हामीले के गर्नु पर्यो भन्दा माथि के गर्थ्यौ प्राइस एउटा मात्रै हुँदाखेरि त्यसलाई इनिशियल प्राइस मान्थ्यौ अनि क्वान्टिटीमा अथवा डिमान्ड फंक्सनमा त्यो पी को भ्यालु राख्दाखेरि क्यू को भ्यालु आउँथ्यो अनि डिमान्ड फंक्सनबाट स्लोप मेजर गरेका हुन्थ्यो सो फर्मुला युज गर्थ्यौ डेल्टा क्यू बाइ डेल्टा पी इन्टु पी बाइ क्यू यहाँ पनि गर्ने प्रोसेस त्यही नै हो ठ्याक्कै अब नम्बर ए मा जस्तो गिवन सबैभन्दा पहिला गिवन डिमान्ड फंक्सन हाम्रो यहाँ राखौं त्यसपछि यो सबै भ्यालु सब्स्टिट्युट गर्छौं माथि पी को भ्यालु सब्स्टिट्युट गरेर क्यू निकाले जस्तै यी सबै डिटर्मिनेन्ट्स को भ्यालु दिएको छ अथवा सबै भेरिएबल्स को भ्यालु दिएको छ जस्तो पीएक्स पनि थाहा छ हामीलाई आई पनि थाहा छ ए पनि थाहा छ पीवाई थाहा छ भने यो डिमान्ड फंक्सनमा सबै भ्यालु सब्स्टिट्युट गर्दाखेरि 35496 युनिट चाहिँ क्वान्टिटी डिमान्ड आउँछ अब यो चाहिँ हाम्रो क्यू को भ्यालु भयो के सबैमा जस्तो इलास्टिसिटी मेजर गर्दाखेरि क्यू बाइ अथवा पी बाइ क्यू
आई बाई क्यू ए बाई क्यू भन्ने अहिले आउँछ इच एन्ड एभ्री इलास्टिटीमा, त्यतिखेर क्यूको भ्यालु कति हुन्छ हाम्रो 35,496 हुन्छ। सो अब नम्बर एमा प्राइस इलास्टिटी अफ डिमान्ड छ, त्यसको मेजरमेन्ट गर्नु पर्यो भने माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू हुन्छ। अब डेल्टा क्यू बाई डेल्टा पी भनेको स्लोप हो। अब यसको स्लोप मेजर गर्ने माथि गरेको जस्तै डिक्युएक्स बाई डिपिएक्स गर्ने। अब त्यो भनेको अब यहाँनिर मैले तल एज अ वर्किङ नोटको रूपमा गरिदिएको छु। जस्तो स्लोप भनेको डेल्टा क्युएक्स बाई डेल्टा पी हो। यो भनेको 500 को 0 हुन्छ, 2px बाई डेल्टा px हुन्छ है त। यो p छ, यहाँ px र p एउटै हो, केही फरक पर्दैन। तपाईँहरूले px लेख्नु होला यसलाई अहिले प्र्याक्टिस गर्दाखेरि। सो यो भनेको -2 आउँछ। अब यो 3is को 0 भयो, 2x को पनि 0 हुन्छ, 2py को पनि 0 हुन्छ। जसको रेस्पेक्टमा गर्दैछौँ त्यही भेरिएबलको मात्रै हामीले यहाँ कन्सिडर गर्ने भएको भएर -2 हुन्छ। सो अब यहाँनिर -2 स्लोप भनेको माइनस फर्मुलाको, अनि यो -2 यो भ्यालु यहाँ हुन्छ, इन्टु प्राइस भनेको ₹10 क्वेसनमै दिएको छ 10 रुपिज भनेर। अनि क्यूको भ्यालु हामीले यहाँनिर मेजर गरेको छ। सो यो क्यू मेजर गर्दाखेरि कति आउँछ 0.0056 आउँछ। यो चाहिँ इनइलास्टिक डिमान्ड हो। त्यस्तै अब इन्कम इलास्टिक अफ डिमान्डको लागि पनि के गर्ने, स्लोप मेजर गर्ने। स्लोप मेजर गर्ने भनेको गिभन डिमान्ड फङ्सनलाई आईको रेस्पेक्टिभमा डेरिभेटिभ गर्ने, अथवा इन्कमलाई जेले डिनोट गरेको छ आईले डिनोट गरेको छ। सो आईको विथ रेस्पेक्ट टु आई यसको स्लोप मेजर गर्ने अथवा डेरिभेटिभ निकाल्नु भने 3 आउँछ, किनभने 500 को 0 आउँछ। अब px को पनि 0 आउँछ, आई को चाहिँ 3 आउने भयो अब, अनि ए सँग यसको पनि 0 आउँछ, यसको पनि 0 आउँछ। अब यो डेरिभेटिभको रुल तपाईँलाई थाहा होला भन्ने बेसमा मैले सिधै 3 राखिदिएको छु। सो अब यहाँनिर फर्मुलामा सब्स्टिट्युट गर्नुभयो भने यो डेल्टा क्यू बाई डेल्टा आई भनेको यो स्लोप भइहाल्यो, इन्टु आई बाई क्यूएक्स भनेको अब आईको भ्यालु हामीलाई इनिसियली 5000 भनेर क्वेसनमै दिएको छ। आई इक्वल्स टु 5000 यहाँ दिएको छ। डिभाइड बाई क्वान्टिटी राख्दाखेरि इलास्टिटी कति आउँछ 0.00 सरी यो सेकेन्ड इलास्टिटी कति आउँछ 0.42 आउँछ। ओके, सो क्वेसन नम्बर सीमा मेजरमेन्ट अफ एडभर्टिजमेन्ट इलास्टिटी अफ डिमान्ड, त्यसको लागि सेम त्यही गर्ने, स्लोप निकाल्ने विथ रेस्पेक्ट टु ए, अथवा एडभर्टिजमेन्टलाई ए ले डिनोट गरेको छ, यो 2 आउँछ। अब यहाँ भ्यालु सब्स्टिट्युट गरेर इनिसियल भ्यालु 10,000 छ, क्वान्टिटी 35,496 नै भइहाल्यो। अब त्यो हुने बित्तिकै यसको भ्यालु 0.56 आउँछ। त्यसरी नै क्रस इलास्टिटी अफ डिमान्ड, अब हामीले स्लोप मेजर गर्दाखेरि स्लोप मेजर गर्दाखेरि गिभन डिमान्ड फङ्सनलाई विथ रेस्पेक्ट टु पीवाई को फर्ममा डेरिभेटिभ गर्ने, यो भनेको 2 आउँछ। अरू सबै अगाडिका 0 आउँछन् भने पीवाई डिपीवाई बाई डिपीवाई गर्दाखेरि 1 हुने भयो, 2 एज अ कोफिसिएन्ट अगाडि। सो 2 चाहिँ हाम्रो यसको भ्यालु हुने भयो। अब स्लोपको ठाउँमा 2 राख्छौँ, इन्टु पीवाई बाई क्यूएक्स। पीवाई भनेको 8 दिएको छ, डिमान्ड भनेको 35,496 छ। सो यसरी हामीले मल्टी भेरिएबल डिमान्ड फङ्सन दिएको छ र प्रत्येक भेरिएबलको इनिसियल भ्यालु पनि दिएको छ भने त्यतिखेर क्यूको भ्यालु मेजर गरेर हामीले इच एन्ड एभ्री पोइन्टमा इलास्टिटी मेजर गर्न सक्छौँ, अथवा इच एन्ड एभ्री भेरिएबलको इलास्टिटी मेजर गर्न सक्छौँ। सो यति नै मैले 5वटा क्वेसन यहाँ भनेको छु। अब टियूको क्वेसन प्लस यो 5वटा क्वेसनहरू गर्नुभयो भने अलमोस्ट कभर हुन्छ जस्तो लाग्छ मलाई। ओके, थ्याङ्क यू।